देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। सर्वेभ्यो पितृभ्यो नमः। समादरणीय वंदनीय भगवान का प्यारा प्यारा भक्त सज्जन वृंद, आज पनि हजुरहरु समक्षमा सारोद्धार गरुड पुराण कथा लिएर आउने क्रममा आजको नयाँ अध्याय 8 भित्रका कथा प्रसंग जो रहेको छ, जुन कथा प्रसंग नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। जुन कथा प्रसंग गरुडजीलाई भगवान श्री हरि विष्णुले बताउँदै हुनुहुन्छ, सोही कथा प्रसंग जस्ताको तस्तै हजुरहरु समक्षमा राखिँदैछ। श्रद्धापूर्वक भक्तिपूर्वक जहाँ जहाँबाट हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा आफ्ना कुल पितृ इष्ट देवी देवताले कृपा गर्नुहोस्, सबैलाई राम्रो होस्। हामी यही कामना गर्छौं, यही प्रार्थना गर्छौं। श्रद्धा भाव भक्ति विश्वासका साथमा पूरा हजुरहरूले सारोद्धार गरुड पुराण श्रवण गर्नुहोला। हामीले हिजो हजुरहरु समक्षमा राखेको कथा प्रसंग थियो, हजुरहरूले श्रवण गर्नुभयो। बब्रु वाहन नाम गरेका जो राजा थिए, ती राजाले प्रेतको उद्धार गरिदिए। त्यो कथाबाट हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला, यदि और्धदेहिक क्रिया कसैको भएन भने, त्यो कार्य भएन भने, व्यक्तिहरू पापी छन् भने उनीहरू अवश्य पनि नरकमा पर्दछन्। तर पापी व्यक्तिहरूको पनि कसैले और्धदेहिक कार्य गरिदिन्छ, त्यो क्रिया गरिदिन्छ भने व्यक्तिहरूले सद्गतिलाई प्राप्त गर्न सक्ने रहेछन् भन्ने कुरो हिजोको कथा प्रसंगबाट हजुरहरूले श्रवण गर्नुभयो। अरूले गरिदिँदा त हुन्छ भने आफ्नै सन्तानले, आफ्नै छोरोले, आफ्नै छोराछोरीले आफ्ना पूर्वज माता पिताका लागि कुनै पनि और्धदेहिक क्रिया, कुनै पनि तरिकाले उहाँहरूलाई सन्तुष्ट बनाउने काम गर्दाखेरि उहाँहरूलाई अवश्य पनि राम्रो हुने रहेछ, हामीलाई पनि राम्रो हुने रहेछ। उहाँहरूले पनि भगवानको सान्निध्यता प्राप्त गर्नुहुन्छ, पितृलोकलाई प्राप्त गर्नुहुन्छ भन्ने कुरा हिजो हजुरहरूले श्रवण गर्नुभयो। अगाडि गएर यहाँ गरुडजीले प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ भगवानसँग, आमोस्मि किं क्रियां सर्वां वद सुकृतिनां मम कर्तव्या सा यथा पुत्रैस् तथा च कथय प्रभो। हे मेरो भगवान, हिजो हजुरले भनिदिनु भयो, कसैको और्धदैहिक कार्य अरूले गरिदिँदा त हुन्छ भने आफ्नो छोरोले यदि आफ्ना माता पिताका लागि और्धदैहिक कार्य गरिदिन्छन् भने उनीहरूको उद्धार नहुने कुरै छैन भनेर हजुरले त भन्नुभयो। तर हे प्रभु, मुक्त हुन चाहने जो सुकृत जनको जो क्रिया छ, और्धदैहिक कार्य छोराले कसरी गर्नुपर्दछ, त्यो समयमा आफ्ना सन्तान छोराछोरीले के कार्य गर्नुपर्दछ, सम्पूर्ण कुरो हजुरले भनिबक्सियोस्, सबै बताइदिनुहोस्। सुन्न आतुर छु भनेर यसरी गरुडजीले प्रश्न गरेपछि भगवान अगाडि गएर भन्नुहुन्छ, साधु पृष्टं त्वया तार्क्ष मानुषाणां हिताय वै धार्मिकार्हं च यत् कृत्यं तत्सर्वं कथयामि ते। भगवान भन्नुहुन्छ, हे गरुड, धेरै राम्रो प्रश्न सोधेका छौ, सुन, श्रद्धापूर्वक सुन, पूरा सुन। मनुष्यको हित हुने कुरा म भन्दछु। के गर्दा व्यक्तिहरूको उद्धार हुन्छ त? जुन कर्म गर्नाले धर्मात्मा जो व्यक्तिहरू छन् उनीहरूले शुभ गतिलाई प्राप्त गर्दछन्, उनीहरू शुभ गतिका हुन्छन्।
सुकृति पुरुष वृद्ध अवस्थालाई व्याधिले ग्रस्त भएको देख्ने बित्तिकै यस्ता व्यक्तिहरूले, यस्ता जनहरूले ग्रहादिको मार्केस हेर्नु पर्दछ। के मेरो कुण्डलीमा अब मृत्युको समय आइसकेको बताउने कुनै लक्षण छ त? मार्केस ग्रहले मेरो मृत्युको बारेमा केही बताएका छन् त? त्यसको बारेमा विचार गर्नुपर्दछ। सप्तमेश कुण्डलीमा द्वितीयेश अष्टमेश, यहाँबाट मृत्युको बारेमा हेर्ने गरिन्छ। हुन त यहाँ धेरै कुराहरू हुन्छन्, मैले यहाँ संक्षिप्त थोरै मात्रै हजुरहरू समक्षमा बताएको हो। जुन गरुड पुराणमा यहाँ बताइयो त्यो मैले जोड्न मात्र खोजेको हजुरहरू समक्षमा। पहिले मार्केस ग्रह हेर्नुपर्छ अरे। छोराले पनि देखाउनु पर्दछ आफ्ना पिता माताको चिना। यदि उहाँहरू वृद्ध अवस्था भइसक्नु भएको छ अथवा उहाँहरू बिरामी धेरै पर्नुभयो, अब बाँच्न सक्ने स्थिति भइरहेको छैन भने के ग्रहले पनि विदाई गरेका हुन् त? त्यसको बारेमा विचार गरिहाल्नु पर्दछ। प्राण चलेको नचलेको पनि नाडीद्वारा विचार गर्नु पर्दछ अन्तिमको समयमा। अब त्यस पछाडि निश्चय गरेर अन्त्यकाल आएको बखत त्यो समय जानेर, निर्भय भएर जानेर अथवा नजानेर गरेको पापको प्रायश्चित्त अवश्य पनि गर्नुपर्दछ। तदा स्वमरणं ज्ञात्वा निर्भय स्याद तन्द्रितः। आफैले पनि यदि सकिन्छ भने अब मेरो अन्त्य समय आएको रहेछ भनेर आफू अलिकति सक्ने अवस्थाको तपाईँ हुनुहुन्छ भने आफैले पनि यी कार्यहरू गर्नु। के कार्य आफैले पनि गर्न सकिन्छ त? जानेका बखतमा अथवा आफूले सकेको अवस्थामा भन्दा अन्त्यकाल प्राणान्त हुने जानिसकेपछि पहिले पुत्रले, जो पुत्र छ सन्तान छ, उसले पनि स्नान गरोस् र आफूले पनि स्नान गर्नुपर्दछ अथवा आफ्ना सन्ततिले स्नान गराइदिउन्। अब कस्तो छ, स्नान गराउँदाखेरि समस्या हुनेछ भने यसो हामीले तातो पानीले चाहिँ कपडाले यसो शरीर पुसिदिनु पर्दछ, यो कार्य गर्नुपर्दछ। त्यस पछाडि हात समातेर भए पनि छोराले शालिग्राम पञ्चदेवताको पूजा गराओस्। गणेश, देवी, विष्णु, ग्रह अनि भगवान शिवजी, यी पञ्चदेवताको पूजा छोराले हात समातेर भए पनि गराइदियोस् अथवा छोरीले यो कार्य गराइदिउन्। छोराछोरी जो भए पनि गराइदिन मिल्दछ, पूजा गराइदिन। हात समातेर हात लाग्दैन भने त शालिग्राम स्वरूप स्वयं भगवान विष्णुको स्वरूप हो, त्यसैले त्यहाँ पूजा अवश्य पनि गर्नुपर्दछ यसरी बताइएको छ। भगवान श्रीहरि विष्णुको पूजा चन्दन अक्षता, तिल अक्षता भनेको तिल अक्षताले पूजा गर्नु पर्यो। कुमकुम तुलसी पत्र आदिले पूजा गर्नुपर्दछ। अनि धूप दीप धेरै प्रकारका नैवेद्य लड्डु आदि चढाउनु पर्दछ। यसरी चढाउन लगाउने अथवा आफ्ना सन्ततिहरूले यो कार्य गरिदिने। अनि त्यस पछाडि ब्राह्मणहरूलाई दक्षिणादिले नैवेद्यले परिपूर्ण गराउनु पर्दछ भनेको यो एउटा यज्ञ हो। यज्ञ गरिसकेपछि दक्षिणा गर्ने, नैवेद्य भनेको भोजन आदि टक्र्याउने। अनि त्यस पछाडि ब्राह्मणहरूलाई अष्टाक्षरी द्वादशाक्षरीको मन्त्र जपाउनु। आफैले पनि ओम नमो भगवते वासुदेवाय, हरये नमः, विष्णवे नमः, शिवाय नमः, यस्ता प्रकारका मन्त्रहरू जप्नु पर्दछ। जिब्रो लाग्दछ भने अन्त्यमति सागति भनिएको छ। भगवान श्रीहरिले गरुडजीलाई यो प्रसङ्ग बताउँदै हुनुहुन्छ। आफैले पनि जप्नु पर्दछ, जप्ने प्रयत्न गर्नुपर्दछ। विष्णु भगवानको नाम, शिवको नाम अवश्य पनि जप्नु पर्दछ अन्त्यकालको समयमा। संस्मरे श्रवणाच्चैव विष्णोर्नाम शिवस्य च, हरेर्नाम हरेत् पापं नृणां श्रवणगोचरम, यसरी बताइएको छ श्री गरुड पुराणमा। त्यसैले यो कुरालाई बुझ्नु पर्यो। हरिहरको नाम जप्नाले वा सुन्नाले मात्र पनि मनुष्यको सारा पापहरू नाश हुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसैले अब अन्त्यको समय छ नि, अन्त्यको समयलाई पनि हामीले खेर जान दियो भने सकियो जिन्दगी। अगाडि त हामीले के गरियो होला, जपेन भने पनि अन्तिम समयमा जप्नु पर्दछ। बान्धवहरूले रोगीको नजिक शोक सुर्ता भर्सक नगर्नु।
के गर्नुपर्दछ अरे त्यो समयमा भने भगवानको पवित्र मङ्गलदायक नाम बरु आफ्ना बन्धु बान्धवहरूले पढेर जपेर सुनाउनु पर्दछ। मरणासन्न भएका व्यक्तिको कानमा परोस् अरे भगवानका नाम पवित्र हुन्छन्। उनीहरूको चाहिँ भगवानको नाम सुनेर चाहिँ उनीहरूको आत्मा यसरी बताइएको छ। भगवानको नाम कुन कुन नाम जप्दा राम्रो हुन्छ त? यहाँ 10 अवतारको कुरा गरिएको छ। मत्स्य कुर्म वराहस्य नारसिंहस्य वामनः रामस्य कृष्णस्य बुद्धः कल्की तथैव च। मत्स्य भगवानको नाम जप्नु अरे, कुर्म वराह नृसिंह वामन परशुराम श्रीराम श्रीकृष्ण बौद्ध यानी कि बुद्ध भगवानको कल्की भगवानको नाम जप्नु पर्दछ। यी नाम जान्ने ज्ञानीले सधैँ यी नामहरू स्मरण जहिले गरिरहनु पर्दछ। रोगीका नजिकमा जो मरणासन्न भएका छन् तिनका नजिकमा आफ्ना सन्ततिले पुत्रा पुत्रादिले बान्धवले बारम्बार नै यो 10 नामलाई सुनाइराख्नु पर्दछ, जपाइराख्नु पर्दछ। एतानि 10 नामानि स्मर्तव्यानि सदा बुधैः समीपे रोगिणो ब्रूयुर्बान्धवास्ते प्रकीर्तिताः। यसरी बताइएको छ। जसको नित्य मुखमा कृष्णको मङ्गल नाम रहन्छ त्यसको कोटि पाप भए पनि छिटै नाश हुन्छ। यसरी बताइएको छ। अझ अन्त्यको समयमा मर्ने बेलामा आफ्ना छोराछोरीको नाम कृष्ण राखिएको छ, राम राखिएको छ र आफ्नै छोराछोरीको नाम स्मरण गर्न पुग्यो भने पनि आफ्नै छोराछोरीको नाम बोलाउन पुग्यो भने पनि ती व्यक्तिको उद्धार हुन्छ जसले प्राण अब त्याग्ने छन्। जस्तै हेर्नुहोस् त अजामिलको कथा हजुरहरूलाई अस्ति मैले श्रवण गराएको थिएँ। त अजामिलको छोराको नाम नारायण हुँदा अन्त्यको समयमा छोरोलाई बोलाउँदा अजामिल मुक्त भएको कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको थियो। श्रद्धाले देवताको नाम लिँदा को मुक्त हुँदैन त? आफ्नो छोराछोरीको नाम राम कृष्ण राखेर अन्तिमको समयमा बोलाउँदा त अजामिलको उद्धार भएको थियो भने आफ्नो श्रद्धाले भक्तिले भगवानको नाम अन्तिमको समयमा लिन पुग्यो भने को मुक्त हुँदैनन्? यसरी बताइएको छ। अजामिलोऽप्यगाध धाम किं पुनः श्रद्धया गृह्णन्। हेर्नुहोस् त भगवान भन्नुहुन्छ हे गरुण, जति पाप नाश गर्नका लागि भनेको जतिसुकै पाप होस् आफूसँग त्यसलाई नाश गर्नका लागि हरिको नाम काफी छ। यसरी बताइएको छ। जतिसुकै पातकी व्यक्ति होस् ती जनले भगवानको नाम मात्र स्मरण गर्दछन् भने उनीहरूका पाप तत्काल क्षण नाश भएर जान्छ। यमराजले दूतहरूलाई भनेका छन्, ए दूत हो सम्झिराख, नास्तिक जनलाई मात्रै नरकमा ल्याउनु भनेर यमराजले यसरी आदेश दिनुहुन्छ। हेर्नुहोस् यमराजले भन्नुहुन्छ अरे हे दूतहरू, जो हरिको नाम स्मरण गर्दछन् तिनलाई यहाँ नल्याउनु। हरेर नाम नश्रया शक्ति पाप निर्हरणे द्विजः। जसले पाप गर्दछन् ती व्यक्तिहरूलाई मात्रै यहाँ ल्याउनु पर्दछ। हरिको नाम कुन कुन नामहरू रहेका छन् त? अच्युत केशव राम नारायण कृष्ण दामोदर। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजेत्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजेत्। कमलनयन वासुदेव विष्णु। यस्ता नामहरू छन् नि भगवानका। कमलनयन वासुदेव विष्णु मणिधर अच्युत शङ्ख चक्र पाणी सबै भगवानका नाम हुन्। यी नामहरूमध्ये कुनै पनि एक नाम नित्य हामीले स्मरण गर्नुपर्दछ। यमराजले भनेका छन् हे दूत हो, यी नाम बारम्बार उच्चारण गर्ने जनलाई यहाँ ल्याउनु हुँदैन। उनीहरूलाई लिनका लागि त भगवानका दूतहरू आउँछन्। कस्ता प्राणीलाई यहाँ ल्याउने? भगवानको चरण कमलदेखि विमुख भएका, हरिको भक्तिले रहित भएका, नरकमा पर्ने बाटामा लागेका यस्तालाई मात्र यहाँ ल्याउनु। जिह्वा नभक्ति भगवत
गुणनामधेयं चेतस्स न स्मरति तच्चरणारविन्दम। यसरी यमराजले यमराजका दूतहरूलाई आज्ञा दिनुभएको छ, जसका शिरले श्री कृष्णलाई कहिले पनि नमस्कार गरेको छैन, जसका शिरले भगवान शिवजीको मन्दिरमा उनीहरूले प्रणाम गरेका छैनन्, जसका शिरले नारायणका मन्दिरमा प्रणाम गरेका छैनन्, हात झुक्दैन, शिर झुक्दैन, शरीर झुक्दैन भने त्यस्ता व्यक्तिहरूलाई, ती पापी भक्तिले रहित भएका व्यक्तिहरूलाई यहाँ लिएर आउनु। यमराजका दूतहरूले यसो भन्नुभएको छ। यसै कारण सम्पूर्ण जगतमा मनुष्यहरूको पावक प्रायश्चित्त निश्चय नै भगवान श्रीहरि विष्णुको नाम रहेको छ। त्यसैले हामीले अगाडि नै जुनै पनि भिडियोमा जय श्रीहरि भनेर हजुरहरूलाई पहिले भगवानको नाम श्रवण गराउने गरेका छौँ। भगवानको नाम नित्य स्मरण गर्नुहोस्। नित्य सुन्यो भने पनि ओहो हाम्रो यो कान पवित्र, हाम्रो यो शरीर पवित्र हुन्छ, यसरी बताइएको छ। जानेर त व्यक्तिहरूले पाप हतपत गर्दैनन्, तर जानी नजानी केही पापहरू भइरहेका हुन्छन्। यदि भगवानको नाम जपिएन भने कहिले पनि प्रायश्चित्त हुँदैन। नारायणदेखि विमुख भएका जनको कहिले पनि उद्धार हुँदैन। जस्तै मदिरा हालेको जो माटाको भाँडो गङ्गा जल हाल्दा पनि शुद्ध हुँदैन, त्यस्तै जहिले तहिले भगवानको भक्तिबाट विमुख भएका व्यक्तिहरू हतपत प्रायश्चित्त नभएसम्म उनीहरू शुद्ध हुँदैन। त्यसका लागि भगवानको नाम जप्नै पर्दछ, बारम्बार जप्नु पर्दछ, प्रायश्चित्त गर्नुपर्दछ। कृष्णको नाम जसले नित्य जपेका छन् ती पुण्यात्मा हुन्। तिनले यम र यमराजको दूतलाई स्वप्नमा पनि देख्नु पर्दैन। नर्क जानुको त कुरै छैन। मासु हाड रक्तले बगेको बैतरणी नदी छन् यम लोकमा जानुभन्दा अगाडि, यो भनिएको थियो। अस्ति नै हजुरहरूले श्रवण गर्नुभएको छ। सो नदी तर्न जसले अन्त्य बखतमा बैतरणी गाई ब्राह्मणलाई दान गरेको छ भने तिनले नदीमा पर्नु पर्दैन। यसरी भगवानले गरुडजीलाई बताउनु भएको छ। यसकारण सुपुत्रले आफ्ना पिता माताका लागि बैतरणी अवश्य पनि गरिदियोस्, यसरी बताइएको छ। अन्त्यकालमा विष्णु भगवानको नाम जप्नाले घोर पाप गरेको भए पनि त्यो पाप नाश हुन जान्छ। अन्त्य समयमा गीता पाठ श्रवण गर्न पुग्यो भने उसका पापहरू नाश हुन्छन्। विष्णु सहस्त्र नाम अवश्य पनि सुन्नु पर्दछ, सत्पुत्रले सुनाउनु पर्दछ। यी पाठ सुन्नाले मनुष्यको पाप धोइन्छ र अन्त्य समयमा उनीहरू सुखी हुन जान्छन्। एकादशी व्रतम गीता गङ्गाम्बु तुलसी दलम विष्णु पादाम्बु नामानि मरणे मुक्तिदानीं च। एकादशी व्रत, गीता पाठ, गंगा जल, तुलसी दल, तुलसी मञ्जरी दल भनेको, अनि विष्णुको चरणामृत, यी सम्पूर्ण मनुष्यलाई मर्ने बखतमा मुक्तिदायक छन्। त्यसैले अन्तिमको समयमा मुखमा तुलसी पत्र लगाइदिएको देख्नु भएको होला, गंगा जल लगाइदिएको देख्नु भएको होला। प्यारा भक्त भागवतहरू भगवानको शालिग्रामलाई स्नान गराएको जल, भगवानलाई स्नान गराएको जल मुखमा लगाइदियो भने पनि तिनीहरूले सद्गति प्राप्त गर्दछन्। सत सन्तानले आफ्ना मातापिताको मृत्युको समयमा यो कार्य अवश्य पनि गर्नुपर्दछ। भगवानले यसरी आदेश दिनुभएको छ। यदि भइसकेपछि त्यस उपरान्त के गर्नुपर्दछ त? सद ब्राह्मणलाई संकल्पपूर्वक अन्न घिउ सुन सहित बाछाले सँग भएको गाई दान गर्नुपर्दछ। ल हेर्नुहोस् है, मर्ने बेलामा अन्तिमको समयमा के कार्य गर्नुपर्दछ यो जानी राख्नुपर्दछ हामीले। अन्त्यकालमा थोरै वा धेरै जो दान गरिन्छ नि, भगवान भन्नुहुन्छ हे गरुड त्यो दानको अक्षय पुण्य हुन्छ। तिनका पुत्रादिले पनि पाउँछन्। जसले यो दान गरेको छ उनीहरूले पनि पाउँछन्, जसका लागि गराइएको छ उनीहरूले पनि पाउँछन्। पितामाताले पनि प्राप्त गर्नुहुन्छ। जो ज्ञानी सतपुत्र छन्, मातापिताको अन्त्यकालमा यो सबै कार्य गरून्, यी दान आदि कार्य पनि गरून्। यस्तो गर्ने पुत्रलाई सज्जन ज्ञानी पुरुषहरू पनि प्रार्थना गर्दछन्। यसरी यो कार्य गरिदिन्छन् भने सज्जन जनले, देवताले पनि ती पुत्रलाई मान्छन् अरे के। यस्तै पुत्र हाम्रा कुलमा पनि भइदिए भन्छन् अरे अरूले पनि। आधा नेत्र चिम्लन लागेका पितालाई देखिसकेपछि अब प्राणान्त हुने बेला भयो। यो जानिसकेपछि पहिले पिताले कमाएको
धनको पुत्रले धेरै माया गरिरहनु हुँदैन, आफ्नो लागि धन आफै कमाउनु पर्दछ। पिताले कमाउनु भएको छ भने उहाँहरूका लागि त्यो धनले पुण्य कार्य गरिदिनु पर्दछ। माताले कमाउनु भएको छ भने पिता माताले कमाएको धनले उहाँहरूकै लागि पुण्य कार्य गरिदिनु पर्दछ, दान गरिदिनु पर्दछ। सकेको सत्कर्ममा त्यो धन लगाउनु पर्दछ। सत्पुत्र हुनाले बाँचुन्जेल पनि सुखैमा पाल्दछ सत्पुत्र भयो भने। अनि मर्ने बेलामा पनि सत्पुत्र हामीले जन्माएका छौँ भने मर्ने बेलामा पनि उनीहरूले यो कार्य गरिदिन्छन् र अन्त्यमा दुःख पाउनु पर्दैन भनेर यसरी भगवान बताउनुहुन्छ। आतुर कालको दानका बारेमा पनि भगवानले यहाँ बताउनु भएको छ। ग्रहण दान र आतुर कालको दान, यी दुई दान एकदम सुख दिने हुन्छन् अरे। अवश्य आतुरमा तिलादि अष्टमहादान गर्नुपर्दछ। अब ती अष्टमहादान भनेका के हुन् त भन्दा तिल दान, फलाम दान, सुन दान, कपास दान, नुन दान, सप्तधान्य दान अनि भूमि गाई दान। भूमि अनि गाई, यी प्रत्येक एक एक चीजका बारेमा मैले हजुरहरूलाई बताएँ। यी प्रत्येक पवित्र छन्। आतुर दान यसरी गरियोस्। यी अष्टमहादानले महापातक नाश गर्दछ। अवश्य आतुरकालमा दान गर्नै पर्दछ। त्यसको फलका बारेमा पनि भगवान श्री हरि विष्णुले गरुडजीलाई बताउनु भएको छ। प्यारा भक्तभागतहरू, भगवान भन्नुहुन्छ मेरो पसिनादेखि उत्पन्न भएको 3 प्रकारका तिल रहेका छन् हे गरुड। तिल दान गर्नाले असुर, दानव, दैत्य आदि सबै खुसी हुन्छन्। तिल जो छ सेतो, कालो र कैलो खालको हुन्छ। भगवानले यो बताउनु भएको छ। यी दान गर्नाले मन, वचन र शरीरद्वारा गरेको सबै पाप नाश हुन्छ। संहरन्ति त्रिधा पापम वाङ मनः काय सञ्चितम, यसरी बताइएको छ। भूमिमा हात राखेर फलाम दान गर्नाले यमलोक जानु त के, त्यसका समीपमा पनि जानु पर्दैन भनेर यसरी भगवानले यो कुरा बताउनु भयो। पापीलाई दण्ड दिने यमराजका हतियारहरू के हुन्छन् अरे भन्दा नि बन्चर हुन्छ अरे, दण्ड, खड्ग, छुरी आदि हुन्छन् जो फलामद्वारै बनेको हुन्छ, फलामबाट बनेको हुन्छ। त फलामको हतियार दान गर्नाले यमराज खुसी हुन्छन्, फलाम दान गर्नाले यमराज खुसी हुन्छन्। अवश्य यमलोकमा सुख हुन्छ। यसो गर्नाले यमलोकमा सुख होस् भन्ने इच्छा राख्नेले फलाम दान गर्नुपर्दछ। उरण, श्याम, सूत्र अनि सुण्डामर्क अनि उदुम्बर आदि गरिएका दूतहरू फलाम दान गर्नाले खुसी हुन्छन् र उनीहरूले दुःख दिँदैनन्। हे गरुड, यो अति गुह्य उत्तम दान छ। अति गुह्य उत्तम दानको बारेमा पनि म भन्दैछु। जुन दान गर्नाले स्वर्ग, मर्त, पातालका सबै खुसी हुन जान्छन्। ब्रह्मा आदि ऋषि, देवता, यमराजका सभासद सम्पूर्ण सुनदान गर्नाले खुसी भएर उनीहरूले वर दिन्छन्। यसै कारण प्रेत उद्धारका निमित्त सुनदान अवश्य पनि गर्नुपर्दछ। सकेको आफ्नो गच्छे अनुसार। हे तात, हे गरुड, सुनदान गरेको छ भने यमलोकमा त्यो व्यक्ति जानु पर्दैन, स्वर्ग जान्छ, यसरी बताइएको छ। भगवानले बताउनु भएको हो। हाम्रो तर्फबाट, मैले गोजीबाट बताएको कुरा होइन। स्वर्गदेखि सत्यलोकमा गएर धेरै काल बसेपछि पृथ्वीमा राजा भएर जन्मिन पाउँछन्। अर्कोचोटि यदि पृथ्वीमा आउन पर्यो भने रूपवान हुन्छन् उनीहरू। रूप पनि धप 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 बल्दो हुन्छ। धर्मात्मा, सत्य बोल्ने, धनी, पराक्रमी हुन जान्छन्। रूपवान, धार्मिको, वाग्मी, श्रीमान, तुल विक्रम। ल हेर्नुहोस्। अनि यस्तै प्रकारले यहाँ बताइएको छ कपास दान गर्नाले यमदूतको भय हुँदैन। नुन दान गरे के फल मिल्छ? यमराजको डर हुँदैन, यो फल मिल्छ। फलाम, नुन, कपास, तिल। अनि यस्तै प्रकारले सुन दान गर्नाले यमराजका सभासद, चित्रगुप्त आदि सबै खुसी हुन्छन्। यसरी बताइएको छ। ल हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। त यमराजको ढोकाका जो धर्मध्वज आदि चारैजना खुसी हुन्छन् अरे। सप्तधान्य दान गर्नाले सबै यसरी खुसी हुन्छन्। अब सप्तधान्य पनि दान गर्नुपर्दछ। त्यसमा के पर्दछन् त? यसको बारेमा पनि यहाँ बताइएको छ। धान, जौ, गहुँ, मुगी, मास, कागुनु, चना, यी जो 7 चिज, यी 7-8 चिजहरू रहेका छन्, यसलाई के भनिन्छ? सप्तधान्य भनेर भनिन्छ। शास्त्रमा भनिएको छ। एक गाईको थलो जति भूमि सुपात्र ब्राह्मणलाई विधिपूर्वक दान गरेको छ भने नि उसका ब्रह्म हत्यादि गरेका सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर यसरी बताइएको छ।
न व्रतेभ्यो न तीर्थेभ्यो नान्यदानात् द्विनश्यति राज्ये कृतं महापापं भूमिदानाद् विलीयते। व्रत तीर्थ अरू दान गर्दा नाश नभएका पाप यदि छ भने भूमि दान गर्नाले ती सबै पापहरू नाश हुन्छ। धान खेतीले युक्त भएकी भूमि, अब यहाँ बताएका कुराहरू सबै मैले हजुरहरूलाई बताउँछु। सक्नेले गर्नुहुन्छ, नसक्नेले पनि आफूले सके जति गर्नुभयो भने धेरै राम्रो हुन्छ। खेती योग्य केही भूमिहरू सत ब्राह्मणलाई है, फेरि ब्राह्मण भनेको ब्रह्म कर्म गर्ने हुनु पर्यो। ब्राह्मण भनेको जस्तो पाए त्यस्तै ब्राह्मण हुँदैन, जन्मनाले मात्रै ब्राह्मण हुँदैन। यो कुरा पनि विचार गर्नु पर्यो। सत ब्राह्मण छन्, अब त्यो कस्ता हुनुपर्दछ ब्राह्मण, त्यो पनि अगाडि आउँछ, त्यो पनि हजुरहरूले श्रवण गर्नुहोला। यदि त्यस्ता ब्राह्मणलाई दान गर्दछन् भने देवताले पूजा गरिन्छ अरे के, त्यो व्यक्ति जसले दान गर्छ इन्द्रलोकमा जान्छ। त्यो हे गरुण, अरू दान गर्नाले थोरै पुण्य हुन्छ यसरी बताइएको छ। भूमिदान गर्नाले दिनदिनै पुण्य बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जो भूमिको मालिक छ, भूमिका मालिकहरूले पृथ्वी दान अवश्य पनि गरोस्। यदि गर्दैन भने उसले अर्को जुनीमा, गाउँमा अथवा कुनै पनि ठाउँमा छाप्रोसम्म पनि पाउँदैन। अर्कोचोटि फेरि मनुष्य भएर आउनु पर्यो भने ऊ भूमिविहीन बन्दछ। जन्मलाई ऊ दरिद्रै भइरहन्छ। आफू जमिनदाता छ भने जमिनदाता भएर पनि अलिकति मात्रै भए पनि उसले आफूले दान गर्दैन भने ऊ नरकमै रहनु पर्दछ। नसक्नेको लागि कुरा होइन, सक्ने व्यक्तिहरू पनि हुन्छन् नि त धेरैजना, हैन? सक्ने व्यक्तिले यो कार्य अवश्य पनि गर्नुपर्दछ। सक्ने नसक्ने त दिनेवालालाई थाहा हुन्छ नि, प्यारा भक्त भागवतहरू, होइन र? मैले यसलाई यति दिएको छु, यसले यति कर्म अब गर्नुपर्दछ, अनि मात्रै फेरि उसले यति चिज पाउँछ भन्ने कुरा ती दिने दातालाई थाहा छ। हामीलाई त के थाहा छ र? त्यसैले आफ्नो स्थिति कस्तो छ त्यो अनुसार अगाडि बढ्नुपर्दछ। यसै कारण भूमिको मालिकले भूमिदान गरून्। अरूलाई भूमिको बदला जो नसक्ने छन्, जोसँग भूमि नै छैन, आफ्नो बस्ने ठाउँै छैन भने उनीहरूले गौदान भए पनि अवश्य गरून्। अन्त्यमा सुख प्राप्त गर्नका लागि अन्त्यमा दुःखलाई नाश गर्नेवाला धेनु दान गर्नुपर्दछ। रुद्र धेनु मृत्युञ्जय हुन् यसरी बताइएको छ। धेनु दान गर्नु, रुद्र धेनु, रुद्र मृत्युञ्जय हुन्, यो कुरा हो। जानी नजानी जो ऋण नाशक ऋण धेनु अनि मोक्ष दिने मोक्ष धेनु हुन्। जानी नजानी गरेका पापहरूलाई नाश गर्ने मोक्ष धेनु दान गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू बताइएको छ। भगवान भन्नुहुन्छ, हे गरुण, विधिपूर्वक वैतरणी धेनु दान गर्नुपर्दछ। गौदान गर्नाले मनुष्यको 3 प्रकारको पापदेखि गाईले तार्दछिन्। ल हेर्नुहोस् त, कायिक वाचिक मानसिक पाप छन् नि, यी पापबाट गाईले तार्दछिन् त्यो वैतरणी नदीमा। बाल अवस्थामा, कुमार अवस्थामा, यौवन अवस्थामा, वृद्ध अवस्थामा गरेको पाप गौदानले नाश हुन्छ। हे गरुण, रातमा गरेको, प्रातःकालमा गरेको, मध्याह्न कालमा गरेको, अनि शरीरले, वचनले, मनले गरेको पाप सबै नाश हुन्छ। जन्मभरि गरेको पाप एकै बार दुध पिउने कैली गाई दान गर्नाले सम्पूर्ण पाप नाश भएर जान्छ। सम्पूर्ण वेद जान्ने ज्ञानी ब्राह्मणमा दान गर्ने दाताले सुख पाउँछन्। दान गर्ने दाताको सम्पूर्ण पाप अन्त्यकालमा नाश गरेर उसको उद्धार गरिन्छ। यसरी उसको उद्धार मैले गरिदिन्छु भगवान भन्नुहुन्छ। आफ्ना चित्त स्वस्थ भएको बेलामा एक मात्र भए पनि गाई उसले अवश्य पनि दान गर्नुपर्दछ। आतुर भएका बेलामा 100 गाई दान, भक्ति बिना मरेपछि 1000 गाई दान गरेको, बिना विधि लाख गाई दान गरेको पनि पहिलो जुन दान बताइयो नि, अगाडिको समयमा उसले दान गर्दछ भने, शुद्ध चित्त भएको बेलामा एउटै मात्रै भए पनि गाई दान गर्दछ भने ती 1000 गाई दान गरेको भन्दा 100 गुणा फल उसले प्राप्त गर्दछ। तीर्थमा, सत्यत्रमा गरेको दानले लक्ष्य फल मिल्दछ। सुपात्रमा दान गरेको छ भने लक्ष्य गुणा फल मिल्दछ। दातालाई अन्त कालमा अनन्त उसले फल प्राप्त गर्दछ। सुपात्रलाई दान दिनु पर्दछ र सुपात्र छ भने उसलाई दान लिनेलाई पनि पतिग्रह हुँदैन, लाग्दैन, दिनेलाई पनि राम्रो हुन्छ। सुपात्र भनेको के हो भने यो पनि बुझ्नु पर्यो। वेद पढ्ने, पढाउने,
आफूले नित्य मैले भनेको थिएँ नि प्यारा भक्त भागवतहरू, जसले वेद पढ्नुहुन्छ उहाँहरू सत ब्राह्मण, बिहान बेलुका गायत्री जप्नुहुन्छ उहाँहरू सत ब्राह्मण, नित्य होम हवादि गर्ने त यो त झन् उत्तम भइगयो बलि वैश्वदेव गर्ने। यस्ता प्रकारका कुराहरू बताइएको छ। देवभक्त भगवानको नित्य पूजा गर्ने यस्ता ब्राह्मणलाई दान गर्नुपर्दछ। दान दिँदा पृथ्वी दान, भूमि दान गर्दाखेरि पनि अथवा अन्य दान गर्दाखेरि पनि, नभए त्यो दान दिने व्यक्ति पनि नरकमा जान्छ। हेर्नुहोस्, यस्तो कुरा बताइएको छ। धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने। अनि 20 मन्त्रले अब यसरी नाश हुन्छ भनेको खराब हामीले कर्म गरियो भने अथवा खराब ठाउँमा दियो भने त्यो त गाह्रो हुन्छ हामीलाई फेरि। ल हेर्नुहोस् है, यदि यस्ता ब्राह्मण छन् भने मैले भनिहालेँ उनीहरूलाई प्रतिग्रह पनि लाग्दैन के, प्रतिग्रह। सुपात्र अग्निमन्त्र हुन् अरे ती ब्राह्मणका लागि, यसरी बताइएको छ। त्यो जो विष छ नि, त्यो दान लिँदाखेरि पनि लिनेलाई विष लाग्छ के प्यारभक्त भागवतहरू, त्यो पचाउन सक्न पर्यो के। 20 मन्त्रले नाश हुन्छ, शीत अग्निले नाश हुन्छ। सुपात्र अग्निमन्त्र हुन् यसरी बताइएको छ। कुपात्रमा गाईदान भएको छ भने के हुन्छ यहाँ बताइएको छ। कुपात्रमा यदि गाईदान भएको छ भने तार्नु त के, दातालाई पनि नर्कमा लैजान्छ। अपात्रे साच गौरदत्ता दातारम नरकम नयेत। अब यो मैले गोजीबाट बताएको होइन प्यारभक्त भागवतहरू, त्यसैले धेरै कुरा विचार गर्नुपर्छ। मैले त गरेको छु भनेर मक्ख नपर्नु होला, धेरै कुरा विचार गर्नु होला। कुपात्रमा दान गर्दा 100 कुल नर्कमा जान्छन् अरे, कुपात्रमा यदि दान भएको छ भने। जसले आफ्नो कल्याणको इच्छा गर्दछ त्यसले कुपात्रमा दान कहिले पनि नगर्नु। जसले यहाँनिर बताइएको छ खैनी चुरोट बिडी तमाखु खान्छन् ती व्यक्तिहरूलाई पनि दान नगर्नु, यस्ता कुरा पनि बताइएको छ है। ल प्यारभक्त भागवतहरू, अब त्यो त हजुरको कुरा भयो। एउटा मात्रै ब्राह्मणलाई बरु पुज्नु, तर ती ब्राह्मण के हुन्, सत हुन्। एक गोदान धेरैलाई बाँडेर दिनु हुँदैन, एक गोदान एउटा गाई एउटैलाई मात्रै दान दिनुपर्दछ। यदि गाई धनलाई बाँडिदिएमा 7 कुल नर्कमा जान्छन्, यसरी बताइएको छ। भगवान भन्नुहुन्छ, हे गरुण, तिमीलाई पहिले बैतरणी नदीको कुरा मैले बताएको थिएँ, सो नदीमा तर्ने उपाय पनि म बताउँदैछु। भगवान भन्नुहुन्छ, काली अथवा पहेँली भए पनि जस्ती भए पनि गाईलाई गहना अलङ्कार रत्न अनि सुनमा चाहिँ के अरे सिङमा चाहिँ सुन थोरै भए पनि लगाएर, चाँदीका खुर लगाएर, काँसको कलचौडो, काँसमा कलचौडोमा काँस राखेर, कण्ठमा घण्ट, कालो वस्त्र ओढाएर, तामाको रङ कपाल भनेको ती रौँहरूमा तामा राखेर त्यसरी दान गर्दछ भने फलामको दण्ड हातमा लिएको सुनको यमराजको प्रतिमा बनाएर दान गर्दछ भने, काँस्य पात्रमा घिउ राखेर दान गर्दछ भने, सम्पूर्ण पुरा बनाएर दान गर्दछ भने, उखुको डुङ्गा बनाएर रेशमी कपडाले बेरी कुवा खनेर पानी राखी पानीमाथि डुङ्गा राखिदिनु पर्दछ। यसो गर्दछ भने त्यो डुङ्गाका उपर भनेको त्यो डुङ्गा माथि अथवा गौका उपर सूर्यका शरीरको ध्यान गर्नुपर्दछ। यसो गर्दछ भने अनि शास्त्र अनुसार विधिपूर्वक गौ सङ्कल्प गर्दछन् भनेर सङ्कल्प गरेर यी कार्यहरू गर्दछन्, दान गर्दछन्। ब्राह्मणलाई अलङ्कार गहना वस्त्र चन्दन आदिले विधिपूर्वक त्यस पछाडि यसरी पूजा गर्नुपर्दछ र पूजा गरेर यी कार्य गर्नुपर्दछ। गौको पाउमा डुङ्गा बाँधिदिनु पर्दछ, अलङ्कार सहित गाईको पुच्छर समाएर ब्राह्मणलाई पनि अगाडि राखेर हात जोडेर यहाँ भनिएको यो मन्त्र पढ्नु पर्दछ, भन्नुपर्दछ। अरे भव सागर मग्नानां शोक तापोर मिदुखिनां त्राता त्वं हि जगन्नाथ शरणागत वत्सला। भन्नुपर्दछ, संसार रूपी समुद्रमा डुबेको शोक रूपी लहरीमा दुःख पाएको मलाई हे जगन्नाथ, हे शरणागत, रक्षा गर्ने हजुर नै भइबक्सन्छ। हे विष्णु रूप द्विज श्रेष्ठ, सद ब्राह्मण नि विष्णु रूप हुन्छन्। हे विष्णु रूप द्विज श्रेष्ठ, मेरो उद्धार गरिदिनुहोस्। दक्षिणालेसँग गराएर मैले गौदान गरेको छु, बैतरणी नदीलाई पनि म नमस्कार गर्दछु।
अति डरलाग्दा यमलोक जाने बाटोमा 100 योजन फैलिएको बैतरणी नदी तर्न गौदान मैले गरेँ। बैतरणीलाई पनि नमस्कार छ भनेर यसरी स्तुति गर्नुपर्दछ। भन्नुपर्दछ, हे धेनुके गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवामध्ये वसाम्यहम्। यमद्वारको महापथमा जाँदा क्षमा गरी उतारिदिनु। हे देवेशी बैतरणी, तिमीलाई नमस्कार छ। गौ मेरा अगाडि रहन्, अर्थात् अघि पछि हृदयमा गौ रहन्। जाने बेलामा नि बाटोमा बैतरणी नदीमा मेरो पनि गाईको मध्यमा बास होस्। जुन लक्ष्मी सम्पूर्ण भूत प्राणीमा हुनुहुन्छ, जुन लक्ष्मी देवतामा हुनुहुन्छ, सोही लक्ष्मी धेनुले मेरो पाप नाश गरिबक्सियोस्। यिनै मन्त्र भन्दै गौ यमराजलाई नमस्कार गरेर प्रदक्षिणा गरेर सङ्कल्पपूर्वक ब्राह्मणलाई गौदान गर्नुपर्दछ। यी कार्य गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, हे गरुण, यस्ता प्रकार विधिपूर्वक बैतरणी गाई दान गरेको छ भने सो मनुष्य यमराजका सभामा विमानमा बसेर जान्छन्। यमराजका दूतहरूले कुटेर लाँदैनन्। आफ्ना स्वस्थ अवस्थामै पनि बैतरणी नदीको व्रत गर्न सकिन्छ। बैतरणी तर्न इच्छा गर्नेले सुपात्र ब्राह्मणमा आफू स्वस्थ रहँदै पनि आफैले दान देओस्, यो कार्य गर्न सकिन्छ। हे गरुण, सो बैतरणी यमलोक जाने बाटोमा छन्। गाईदान गरे त्यो बाटो जानै पर्दैन, अर्कै बाटो जान पाइन्छ। गए पनि गाईले तार्दछिन्। यसै कारण पुण्यकालमा पनि अवश्य गौदान गर्नुपर्दछ। पुण्यकाल कुन कुन हुन् भने गङ्गादि तीर्थहरू मा त्यो समय त्यहाँ जानुहुन्छ भने त्यो समय पुण्यकाल हो। ब्राह्मण सत्पात्र मिलेका बखत त्यो पनि तपाईँका लागि पुण्यकाल हो। सूर्य चन्द्र ग्रहण लागेको बेला त्यो पनि पुण्यकाल हो। सङ्क्रान्ति औँसी आदि पनि त्यो पुण्यकाल हो। यसरी बताइएको छ। अनि मेष कर्कट, मेष भनेको वैशाख, अनि कर्कट भनेको चाहिँ श्रावण, अनि तुला भनेको कार्तिक, मकर भनेको माघ, यो सङ्क्रान्तिमा अनि व्यातिपात योगमा अक्षय तृतीया आदि अरू जो पुण्यकाल छन् यसमा उत्तम गाई दान गरेको छ, गौदान गरेको छ भने धेरै पुण्य उसले प्राप्त गर्दछ। जब आफ्नो श्रद्धा भयो भने आफ्ना पासमा कोही सत्पात्र आए भने त्यो समयलाई पनि पुण्यकाल भनिन्छ। सम्पत्ति त स्थिर छैन, भगवान भन्नुहुन्छ अस्थिर छ। धन सधैँ हुँदैन। आज तपाईँसँग होला, भोलि कहाँ पुग्छ। काल नजिकै रहेको छ। काल नजिक छ तर धन नजिक छैन। यसै कारण धर्मको सञ्चय छिटै गर्नुपर्दछ। पर्खेर बसेर हुँदैन। नित्यम सन्निहितो मृत्यु कर्तव्यो धर्म सञ्चय। आफ्ना धन अनुसार शुभ समय यस्तो परेको बखतमा दान गरेको पुण्य अनन्त हुन्छ। ल हेर्नुहोस् है, अब यहाँ दानका कुराहरू आएका छन्। आफ्नो कल्याणको इच्छा गर्नेले ज्ञानी विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। आत्माका निमित्त आफ्ना हातैले थोर बहुत जति सकिन्छ आफ्नो हातैले दान गर्नु, त्यो अक्षय पुण्य हुन्छ। त्यसो गरियो भने तत्कालै त्यो पुण्य आफूले प्राप्त गर्न सकिन्छ। सत्पात्रमा गरेको दानले हामीलाई बाटामा जाँदा सुख मिल्दछ अरे। बाटामा जाँदा हाम्रो लागि सातु अरे के त्यो खाने। दान गरेको छैन भने बाटामा घोर दुःख पाउनु पर्दछ। र पछि जन्मेर आउँदाखेरि फेरि मनुष्य भएर 84 लाख योनि कटेर फेरि आउनु पर्यो भने अनि महादरिद्री हामी भइन्छ। अनि हामीले माथा ठोक्छौँ। त्यतिखेर भगवानको सेवा आराधना पूजा गरो जति गरे पनि कहिले उँभो लाग्न सकिएन। आफूले पूर्व जन्ममा केही कमाएकै छैन, गरेकै छैन, कसैलाई दिएकै छैन, अनि कहाँबाट पाइन्छ। जे तपाईँले दिनुभएको छ त्यही पाउने हो। नभएको चिज खोजेर कहाँ पाइन्छ। जो धन छ त्यही रहन्छ पछिसम्म। जो दान मनुष्यले पृथ्वीमा गरेको छ त्यो दान यमलोक जाने बाटोमा अगाडि अगाडि मिल्दछ अरे। र ती व्यक्तिहरूले सुख पाउँछन् ठुलो पुण्यको प्रभावले। मनुष्य जन्म पाइन्छ, मनुष्य जन्म त्यतिकै पाइँदैन। यसै कारण जसले धर्म गरेको छ उसले जान्यो परम गतिलाई उसले प्राप्त गर्दछ। अज्ञानी मनुष्य धर्मलाई नजानेर दुःखले जन्मदै मर्दै गर्दछन्। धर्म भनेको के हो, यस्तो पनि हुन्छ धर्म भनेर व्यक्तिहरूले भन्दछन् भने उनीहरू नरकमा जान्छन्। मनुष्य जन्मको सफलता धर्म गर्नाले मात्र हुन्छ। यो मनुष्य जीवन सफल त्यसरी हुन्छ। धन पुत्र स्त्री आदि सबै अनित्य छन्। यिनीहरू अन्तिममा आफ्नो साथमा हुँदैनन्। बान्धव पनि शरीर पनि अनित्य रहेको छ। भगवान यही भन्नुहुन्छ। संसारमा सबै अनित्य छन्। यसकारण धर्मैको आचरण गर्नुपर्दछ। धर्म मानि लाग्नुपर्दछ। धर्म मार्गमा लागिरहनु पर्दछ। जहाँसम्म शरीरमा प्राण रहन्छ त्यहाँसम्म
मनुष्यले पिता बन्धु आदिहरू छन् भनेर मक्ख नपर्नु। मरेपछि त्यो क्षणमा आफ्नो साथमा कोही पनि रहनेवाला छैन तपाईँका साथमा, त्यो विचार गरिराख्नु होला। भगवानले यही कुरा बताउँदै हुनुहुन्छ। आफ्नो बन्धु केवल आत्मै मात्र हो, तपाईँको बन्धु अरू कोही छैन। अनि त्यो गरेको पुण्य तपाईँको चाहिँ स्वर्गलोकमा जाँदाखेरि अथवा मरेर जाँदाखेरि हामीलाई प्राप्त हुने त्यो सातु चामल त्यो हो। जिउँदैमा त चिन्ता छ, मरेपछि कसले दिन्छ? जिउँदैमा त तपाईँले यति दुःख पाइराख्नु भएको छ, मरेपछि तपाईँले आशा गरेर हुन्छ मेरा छोराले गर्दैलान्, मेरा छोरीले गर्दैलान् भनेर। अहिलेको जमाना यस्तो छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जे सक्नुहुन्छ आफ्नै हातले अहिले गरिहाल्नुहोस्। यस्तो जानेर जो व्यक्तिले दान गर्दछ आफ्नै हातले दान देओस्। जो जीव बाँच्नु अनित्य छ भनेर मान्दछ, पछिबाट कोही दिने छैन भनेर जान्दछ भने उनीहरूले अवश्य पनि आफूले केही कर्म गरून्। मरेपछि शरीर धुलो र काठ समान भूमिमा रहन्छ। बान्धव सबै विमुख छन्। दुःख पर्यो भने तपाईँको ताली बजाउने मात्रै छन्, यहाँ कोही छैन। शरीर पनि छाडी साथमा जाने धर्म मात्र छ। भगवानले यही भन्नुभएको छ, विमुखा बान्धवा यान्ति धर्मस तम अनुगच्छति। यसरी बताइएको छ। कोही जान्छ साथमा, कोही जाँदैन। तपाईँले गरेको शुभ अशुभ कर्म मात्र साथमा लिएर तपाईँ जानुहुन्छ। शरीर अग्निमा जल्दछ, गरिएको कर्म सहाय भई पुण्य अथवा पाप मनुष्यहरूले भोग्दछन्। आफूले राम्रो काम गरेको छ भने पुण्य, गरेको छैन भने पाप। दुःख संसाररूपी सागरमा, जो यो दुःखरूपी संसार सागर छ, यो सागरमा कोही बन्धुहरू पनि आफ्ना हुँदैनन्। कर्मका बन्धनले जन्मियो, कर्म नाश भएपछि फेरि गयो, मर्यो। माता पिता पुत्र बन्धु स्त्री सम्पूर्ण सङ्गत जीवन छौन्जेल मात्र हो। नदीमा काठ जस्तै भिन्ना भिन्नै बग्दछन् यिनीहरू। यो नदी हो, पछि बग्ने बेलामा भिन्ना भिन्नै नदीमा काठ लगाइदिनु भने एउटा काठ उता पारी बगेर जान्छ, अर्को पारी बगेर जान्छ, अलग अलग बगेर जान्छ। यस्तै छ जिन्दगी। यो संसारमा पुत्र कसका, पौत्र कसका, स्त्री कसको, धन कसको, आफ्ना कोही पनि छैन। यसै कारण गर्ने दान नै हो, कमाउने पुण्य नै हो, गर्ने धर्म नै हो। यो कुरा विचार गर्नु पर्दछ। हे गरुण, भगवानले सम्झाउनुहुन्छ, जहाँसम्म आफ्ना अधीनमा धन रहन्छ नि त्यहाँसम्म धन ब्राह्मणलाई अर्पण गर्नु पर्दछ। सद् ब्राह्मणलाई, ब्राह्मणलाई मात्रै होइन, गरिब दीन दुखी असहाय जो छन् त्यो हेरेर दान गर्नु पर्दछ। हामीले यो कुरा बुझ्नु पर्यो। पूर्व जन्ममा दान गरेको हुनाले यस जन्ममा धन पाइयो, यसकारण धर्म काममा धन दान गरोस्। पूर्व जन्ममा तपाईँले कमाउनु भएको थियो र यो समयमा तपाईँले ठाउँ देख्नु भएको छ, संसार देख्नु भएको छ, कहिले पनि नदेखेको ठाउँ देख्नु भएको छ, कहिले पनि नगएको ठाउँमा जानु भएको छ, कहिले पनि नकमाएको धन तपाईँले कमाउनु भएको छ। अब पनि तपाईँ चुप लागेर बस्नुहुन्छ भने सकिन्छ। धर्मले मोक्ष मिल्दछ, त्यसैले मोक्ष मिल्ने कर्म गर्नुपर्दछ। धर्म श्रद्धाले मात्र हुन्छ, धनले मात्रै पनि धर्म हुँदैन। फेरि यो कुरा पनि विचार गर्नु पर्यो। यदि धन दिँदा तपाईँले श्रद्धाले दिनुभएको छ भने मात्र तपाईँलाई पुण्य मिल्छ। धनहीन मुनिहरू पनि श्रद्धा भक्तिले स्वर्ग गए नि, होइन? धन नै दान नगर्ने व्यक्तिहरू पनि स्वर्ग गए, तर त्यसमा श्रद्धा चाहियो। अनि आफूले छ भने चाहिँ गर्नु। भगवान भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवान भन्नुहुन्छ, मेरा लागि त जे अर्पण गर्दा पनि हुन्छ। फल पत्र जे चढाए पनि हुन्छ, जल मात्रै चढाए पनि म सन्तुष्ट छु, भगवान भन्नुहुन्छ। त्यसै कारण विधिपूर्वक दान दिने ठाउँमा चाहिँ दिनुपर्दछ। धेरै थोरै गणना गरिँदैन, भक्ति मात्र उसको गणना गरिन्छ। दान उसले कति दियो, मेरा लागि कति उसले के चढायो, यो म गन्दिनँ। मेरा लागि उसले भक्ति गरो कति, यति म हेर्छु। हे गरुण, भगवान भन्नुहुन्छ, धर्मात्मा सुपुत्रलाई देवताले पनि पूजा गर्दछन्, देवताले पनि मान्दछन्। सुपुत्रले पितादिलाई आतुर भई पृथ्वीमा सुरुदेखि नै उसले दान दियोस्, गराओस्। अथवा पिता माताका लागि सत्पुत्र छन् भने उनीहरूले उहाँहरूका पुण्यतिथिमा पनि केही दान धर्महरू गर्दै गरून्। पुत्र पौत्रादिले यसो गर्नुपर्दछ। यसो गर्छन् भने उनीहरूको कुल पवित्र भयो, पितृहरू प्रसन्न भए, उनीहरूले सन्तान सुख पनि पाउँछन्। धन धान्य सुख शान्ति समृद्धि उनीहरूलाई मिल्दै जान्छ।
पिताका निमित्त दानको पुण्य 100 गुणा हुन्छ अरे। माताका निमित्तमा दान गर्नुभयो भने 1000 गुणा पुण्य पाउनुहुन्छ। बहिनीका नाममा तपाईँले दान गर्नुहुन्छ भने 10 सहस्र भनेको 10,000 गुणा ज्यादा तपाईँले फल पाउनुहुन्छ। सहोदर आफ्ना कोही सहोदर भनेका एउटै आमाबाट जन्मिएका कोही दाजु होइन, दिदी बहिनी भाइहरू छन् नि, उनीहरूका नाममा तपाईँले दान गरिदिनुहुन्छ भने अक्षय फल तपाईँले प्राप्त गर्नुहुन्छ। सम्पूर्ण आतुर दान आदि गरी दिएको छ भने यमयातना मर्ने बखतमा दूतहरूले दिँदैनन्, दुःख पनि उनीहरूलाई हुँदैन जो मरेर जान्छन्। सुखैले धर्मलोक जान्छ अरे व्यक्ति अन्तिम समयमा आतुर दान आदि गरिदिएको छ भने हे गरुण, आतुर कालमा यदि लोभले दान गरेन भने के हुन्छ त? यदि लोभान् यच्छन्ति काले यातुर संज्ञके मृता सोचन्ति ते सर्वे कदर यहाँ पापिन खगः। खग भनेको हे गरुड, अन्त्य समयमा उनीहरूले दान गर्दैनन् भने उनीहरूका लागि नर्क खाली छ, नर्क जान्छन् उनीहरू, ती पापी हुन्। पुत्रः पौत्रः सह भ्रात्रा सगोत्रः सुहृदस्तु ये यच्छन्ति नातुरे दानं ब्रह्मज्ञास्ते न संशयः। भन्नुहुन्छ पुत्र पौत्र भाइ सगोत्री मित्र आदि जो छन् तिनले आतुर कालमा केही न केही दान गरून्। हेर्नुहोस्, दानको महिमाका बारेमा आज हजुरहरूलाई यो सबै कुराहरू मैले सुनाइराखेको छु। निश्चय नै उनीहरूलाई ब्रह्म हत्यादि पापहरू नाश गर्नका लागि यो दान सहायक बन्दछ। तर यदि यो काम गरिएन भने उनीहरूलाई ब्रह्म हत्याको पाप लाग्दछ। कसलाई भन्दा आफ्ना पुत्र छोरा छोरीलाई बुवा आमाका अन्त्यकालको समयमा यसरी आतुर दान आदि गरिदिँदैनन् भने उनीहरूलाई ब्रह्म हत्याको दोष लाग्दछ। त्यसैले छोरा छोरी होइन, पुत्र पुत्री भनेको सत सन्तान बन्ने काम गर्नुहोला। सबैले यो गरुड पुराण सुन्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। त्यसैले आफ्ना छोरा छोरी नाति नातिना सबैलाई यो गरुड पुराण सुनाउनुहोस् त। कति चाहिँ ज्ञानवर्धक रहेको छ प्यारो भक्त भागवतहरू। यस्ता प्रकारले आज हजुरहरू समक्षमा दानको महिमा र अन्तिम समयमा पिता माताका लागि छोराछोरीले गरिदिनु पर्ने, छोराले गरिदिनु पर्ने कस्तो कर्म रहेछ त्यसको बारेमा जुन यहाँनिर राखिएको थियो 8 अध्यायमा कथा प्रसङ्ग, त्यो हजुरहरू समक्षमा राखियो। पितृहरूले सबैको कल्याण गर्नुहोस् भन्दै यो अध्यायबाट म टिका पौडेल ओझेल हुन चाहन्छु। अर्को अध्याय फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। पितृभ्यो नमः।